मनाले हिमाजी त्यहाँबाट भाग्नु भयो भन्ने कुरा हो हेमराज थापाजीले के कुरा बुझ्नुभयो अरे उहाँ मोटरसाइकलमा आउनुभएको थियो त्यो उहाँ त्यहाँबाट हिँड्नुभयो मनाले हिमाजी त्यहाँबाट भाग्नुभयो भन्ने कुरा हो हेमराज थापाजीले के कुरा बुझ्नुभयो भने उहाँ मोटरसाइकलमा आउनुभएको थियो उहाँ त्यहाँबाट हिँड्नु यो रविजी माथिको पनि पाहाड हो प्रकारले रविजी जसलाई कमजोर बनाउनको निम्ति मान्छे मान्छेहरूले खोजिरहेका छन् रविजीको राम्रो काम चित्त नबुझाउने मान्छेहरूले पनि एट्याकको कोसिस गरेका छन् र मलाई कुटपिट गरेर उहाँहरू फरार हुनुभएको थियो महरीको मुख्य हुनु जुन उहाँहरू आउनु भएन पटक पटक म तिन पटकमा आउँदा पनि त्यसले गर्दाखेरि आज म चाहिँ यो

त्यसरी एट्याकहरू त्यतिखेर खुसबुजीमाथि हात हालेको हो भने त्यो गलत हो भनेर पुण्ड्य गौतमले स्पष्ट भन्छ र त्यसमा उसले सम्झौता गर्दैन गलतलाई गलत भन्छु सहीलाई सही भन्छु र त्यसप्रति उहाँले पश्चाताप गर्नुपर्छ क्षमा याचना गर्नुपर्छ दुई छडी सुम्ला मैले पनि खाएको छु या सुम्ला छ मेरो जिउमा जब म चिया खाइरहेको थिएँ खाजा खाइरहेको थिएँ प्रहरीहरू गुटुटु मान्छे खेद्दै भित्र जानुभयो र त्यस क्रममा जो जो पाइन्छ त्यसलाई ठोक्नुभयो र त्यो क्रममा मेरो जिउमा पनि सोध लागेको छ र म यो कुरा भन्न चाहन्छु पछि उहाँले देख्नुभयो हो हो पुण्यजी हुनुहुँदो रहेछ सो सरी है सर जानु होला यताबाट हो यद्यपि त्यो भुलचुक थियो होला तर आज पत्रकार र पनि त्यहाँ गोदाई पिटाइ हुँ अनि त्यसपछि धन्न क्यामरा फुटेन र त्यहाँ एउटा रणसङ्ग्राम कुरो क्षेत्रको स्थिति बने पनि प्रति आपत्तिजनक भयो भनेर तपाईँले अब्जेक्सन गर्नुभयो नि जुन आ, हिसाबले प्रहरी चौकीभित्रै हामी माथि कुटपिट भयो भनियो नि ठ्याक्कै प्रहरी चौकीकै परिसरमा यस ढङ्गले ज्वालाजीको हस्बेन्डलाई एट्याक हिमाल लाग मेरै आँखा अगाडि तपाईँको क्यामराले कैद गरेको छ हुन त उहाँले पनि प्रत्याक्रमहरू गर्नुभएको छ म कसैको पक्ष विपक्षमा गएको होइन सत्य इन्साफको पक्षमा गएको थिएँ र दुई पक्षको मिलापत्र हुनुपर्छ भनेर गएको थिएँ र यो सम्झाउन गएको थिएँ कि पोलिटिकल मान्छेहरूले माफी गर्छन् त्यतिखेर खुसबुजीमाथि हात हालेको हो भने त्यो गलत हो भनेर पुण्ड्य गौतमले स्पष्ट भन्छ र त्यसमा उसले सम्झौता गर्दैन हिरासतमा को तो तो को हुनुहुन्छ अहिले अहिले हिमाल उपाध्याय भाइ पनि हुनुहुन्छ उहाँलाई पनि पनि हालेको भन्ने सुन्न आएको छ मलाई भेट्न त दिइएन अर्को अब ज्वालासँग शर्मिला तामाङ तिनजना चाहिँ अहिले हिमाल उपाध्याय ज्वालासँग र त्यसपछि शरीमेला वाइब्य यतिखेर चाहिँ हामीले चर्चा गरिरहँदा घिरासतमा हुनुहुन्छ भनेपछि रवि लाम छाने जाने सङ्केत छ कि छैन यदि गएन भने मेरो मध्यरातको एलान यही हो कि उहाँ जानुहुनेछ मैले विश्वास गर्छु यदि जानु भएन भने पनि उहाँले आफ्नो तर्फबाट कल गर्नुहुँदैछ भनेपछि कसैलाई पठाएर गर्ने पठाउनुहुन्थ्यो हो त्यो हुनसक्छ यदि जानु भएन भने ज्वालाजीहरूले के खानु होला यो म भन्न सक्दिनँ नमस्कार आदरणीय दर्शक बेन यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ आज पनि खबर नेपाल टिभीको फ्रेममा आइसक्नु भएको छ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी जुन घटना घट्यो गट टेकु <imitant> प्रहरी परिसरमा होइन ज्वाला सङ्ग्रहला र खुसबु घिम्रेबिचको त्यहाँ एक किसिमको द्वन्द रहेछ हजुर त्यसपछि ज्वाला सङ्ग्रहला शर्मिला वाइबालाई चाहिँ त्यहाँ हिरासतमा लिएको रहेछ होइन हजुर खुसबु घिम्रेलाई पनि हामीले त्यहाँ भेट्यौँ अनि केही क्षणमा चाहिँ त्यहाँ झडप पनि भयो अब तपाईँ त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो त्यो तपाईँले जुन क्यामेराले खिच्नु भएको छ त्यो दृश्य स्थिति तनावग्रस्त थियो करिब आठ बजेतिर म पुनः टेको पुगेँ र त्यहाँ प्रहरी मित्रहरूसँग बातचित गरेँ र उहाँहरूको निष्कर्ष के छ भने कानुनी राजमा हामी निष्पक्ष छानबिन गर्छौँ दुधको दुध पानीको पानी छुट्याउँछौँ पानी सकेसम्म चु। मिलापत्र गर्ने कोसिस गर्छौँ हामीमाथि पनि ठु दबाबहरू हुन्छ विभिन्न निकायको तर दबाब र प्रभावमा बसेर हामी निर्णय गर्दैनौँ र हामी अदालत पनि होइनौँ सम्बन्धित सरकारवाला निकायले अहिले पनि हामी मिलापत्र गर्न तयार छैनौँ अर्थात् खुसफु घिमिरेको पक्षबाट हामी मुद्दा मामिलामै जान्छौँ कुटपिटको मुद्दा लगाउँछौँ भनेर आइसकेपछि हामीले नजरअन्दाज गर्न मिल्दैन भनेर उहाँहरूले भन्नु कुटपिट त अस्ति भएको थियो अरे तर आज के को, को बदला जब तपाईँ इन्साफको खोजीमा प्रहरी चौकी जानुहुन्छ भने तपाईँले कि त कानुनी राज्यमा विश्वास गर्नु भएन खुनको बदला खुन भन्दै त्यस्तै किसिमको प्रतिकारमा उत्रिनु पऱ्यो पुग्दो प्रमाण बटुल्नुहोस् अहिलेसम्म तपाईँले जस्तो खुसफुक हिमिरेको पक्षले हामीमाथि एट्याक भयो भनेर भने पनि निकै ढिलो त्यो केस फाइल गरेको छ अनि बिचमा जुन घाउहरू यदि भएको घाउ चोट भएको छ भने पनि त्यो थाक्ने अनि त्यसपछि त्यो बिसोक भइसक्ने अवधि हो यो र निकै ढिलो केस दायर गर्दाखेरि मेडिकल रिपोर्टका कुराहरू पनि आउँदान् एभिडेन्सको कुरा पनि आउलान् त्यसलाई पुष्टि गर्ने चुनौती पनि होलान् अदालती केस भन्ला अथवा भित्रै दफा दफा गर्ने कार्पेट मुनि हाल्ने कोसिस गरिएला र दुध वा दुध पानी वा पानी छुट्याउने एउटा पङ्क्षीको नाम हो राजहंस जसले निष्पक्ष इन्साफी भूमिका निर्वाह गर्छ भनिन्छ र यो हकमा मैले यो केसको हकमा के देखेँ भने सबैभन्दा ठुलो विडम्बना उहाँहरूले जुन कुरो जिद्दी गरेर अर्थात् जुन कुबको जिकिर गरेर खुसबु घिमिरे बहिनी र उहाँको टोली प्रहरी चौकी पुगेको थियो त्यो भनेको त कानुनी राज्यलाई मान्छु भनेर रा गएको हो नि त तर उहाँहरूको पक्षमा आएका मानिसहरूले कानुनी राज्यको धजिया उडाएर रा, लोकतन्त्रको लज्जा सृजना गरेर सत्तारूढ हौँ हामी म पनि टेक्निकली नेकपा एमालेको मान्छे हौँ भलै म विचार समूहको हिसाबले देशभक्तिपूर्ण विचार र अडान वा तिलाञ्जली दिएको हुनाले खास गरी यो नागरिकता को कुख्यात अध्यादेश चोरेको दोहन गर्ने कुरो राजेन्द्र महत्त्ववाला केसले गर्दाखेरि म प्रधानमन्त्रीज्यूको विचार समूहबाट अलिकति टाढा सामान्य पूर्व प्रधानमन्त्री कम्रेड माधव कुमार नेपालको विचार जसले पार्टीभित्र एउटा विधि पद्धति सिद्धान्त र राष्ट्रवादको वकालत गरेको छ त्यहाँ नजिक छु र त्यहाँ छु म र आज भर्खरै पनि हामी सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले बाह्र पर्साको टिम द्वारा सङ्कलित सिन्धुपाल्चोकको राहत टोलीलाई रा विदाय गर्नुभएको थियो र त्यो कार्यक्रमको अतिथि बनेर म आएको हुँ त्यहाँ र म यति कुरो तपाईँलाई भन्छु म त्यहाँ गएर बुझिसकेपछि यही कुरा आयो रातको आठ बजे म त्यहाँ पुगेको थिएँ र अहिले मध्यरात म तपाईँसँग बातचित गर्दैछु र तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु जुन मान्यता तपाईँप्रति आपत्तिजनक भयो भनेर तपाईँले अब्जेक्सन गर्नु नि जुन हिसाबले प्रहरी चौकीभित्रै हामी माथि कुटपिट भयो भनियो नि ठ्याक्कै प्रहरी चौकीकै परिसरमा यस ढङ्गले ज्वालाजीको हस्बेन्डलाई एट्याक हुनु हिमाल भाइलाई मेरै आँखा अगाडि तपाईँको क्यामराले कैद गरेको छ हुन त उहाँले पनि प्रत्याक्रमण गर्नुभएको छ म कसैको पक्ष विपक्षमा गएको होइन सत्य इन्साफको पक्षमा गएको थिएँ र दुई पक्षको मिलापत्र हुनुपर्छ भनेर गएको थिएँ र यो सम्झाउन गएको थिएँ कि पोलिटिकल मान्छेहरूले माफी गर्छन् भिएस नेपाल ट्रिनिडाड एन्ड टोभागोकोमा बसोबास गर्ने जसले आफ्नो मूल पुर्खाहरू नेपाली थिए भनेर गौरव गर्नुहुन्छ उहाँको एउटा भनाइ छ एरिया अफ डार्कनेसमा कि विशाल हृदय भएका मान्छे बहिया हुन्छन् र उनीहरूले माफी दिन सक्छन् कमजोर मान्छे र नाजुक मान्छेहरू हिंसामा उत्रिन्छन् जसरी आज हिंसामा उत्रिने काम भएको छ त्यो के न्युटनको थर्ड वा अफ मोसन लागू भएको हो त के यसै गरी हिंसा प्रति हिंसाको श्रृङ्खला चलाउने एकै अर्कालाई गोदी रहने पिटिरहने त्यति मात्रै होइन दुई छडी सुम्ला मैले पनि खाएको छु या सुम्ला छ मेरो जिउमा जब म चिया खाइरहेको थिएँ खाजा खाइरहेको थिएँ प्रहरीहरू गुटुटु मान्छे खेद्दै भित्र जानुभयो र त्यस क्रममा जो जो पाइन्छ त्यसलाई ठोक्नुभयो र त्यो क्रममा मेरो जिउमा पनि चोट भएको छ र म यो कुरा भन्न चाहन्छु पछि उहाँले देख्नुभयो ओहो हो पुण्यजी हुनुहुँदो रहेछ सो सरी है सर जानु होला यताबाट भन्नुभयो यद्यपि त्यो भुलचुक थियो होला तर आज पत्रकारलाई पनि त्यहाँ गोदाई पिटाइफु अनि त्यसपछि धन्न क्यामरा फुटेन र त्यहाँ एउटा रणसङ्ग्राम कुरो क्षेत्रको स्थिति बन्यो र त्यो निकै दुःखदायी सिन थियो पुण्यजी तपाईँले भन्दै हुनुहुन्छ कि खुसबु घिमिरेले अहिले चाहिँ जुन चाहिँ आज यो जुन जुन चाहिँ कुरा गर्यो अथवा कानुनको का कुरा गर्यो यो चाहिँ अत्यन्तै ढिलो भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ जस्तै उहाँलाई चाहिँ यो अवधिमा त खोजी गरिएको थियो भनेर चाहिँ खुसबुजीले भन्नुभएको छ जस्तै उहाँलाई आजसम्म चाहिँ प्रहरीले खोजी गरिरहेको थियो अनि खोजी गर्दा गर्दा आज भेटियो अथवा आज यो सन्दर्भ मिल्यो भनेर चाहिँ भन्नुभएको छ कि ढिलोको ढिलोको सन्दर्भमा यसरी भन्नुभएको छ तर उजुरी त आजै हालेको देखियो नि त याद गर्नु होला तर ठाडा ठाडो उजुरी दिनुभएको वा थियो उहाँले चाहिँ ठाडो उजुरी पहिला दियो किन भन्दाखेरि उहाँ चाहिँ त्यो प्रहरी एउटा चाहिँ गौशाला प्रहरीभित्रै परिसरभित्रै चाहिँ हातपात गरेको भएको हुनाले र त्यहाँको चाहिँ प्रतिनिधिदर्शी भएको हुनाले त्यहाँको उहरू चाहिँ अरे बाबा सामाजिक सेवा गरिरहेको जनताको काममा खटिरहेको कमी कमजोरी त ममा पनि हुन्छ हर कसैमा हुन्छ मेलम्ची पीडितको लागि पनि केही गरौँ बाढी पीडितको लागि भनेर अगाडि बढिरहेको फेसबुक चलाइ भएको ज्वाला बहिनीलाई भेटिँदैन थियो जरुर भेटिन्थ्यो त्यो त के भने मलाई त यस्तो लाग्छ कि ज्वालाजी आफै नगएको भए वै, सायद प्रहरी पनि पक्रिन जान्थ्यो कि जाँदैन थियो यो पनि एउटा बहसको विषय हुनसक्छ किनभने प्रहरी हुन त मैले सुनेँ कि गौशालाको डिएसपी सरको पनि जागिरलाई एकदमै धरापमा पार्छौँ भनेर कति एलान गरेको र उहाँलाई दिनको भोग्न रातको निन्द्रा बनाएको कुरो पनि सुन्नमा आएको छ र मलाई जानेजी तपाईँलाई के लाग्छ अब जस्तै खुसबुजीले भन्नुभएको छ कि प्रहरीकै अगाडि चाहिँ उहाँलाई हातपात गऱ्यो भनेर भन्नुभएको छ त्यसो भए प्रहरीको सिसिटिभीमा रेकर्ड होला नि त त्यो त्यहाँ छैन जहाँ चाहिँ छलफल गराउँछ नि त्यहाँ त खिच्नै दिँदैन नि त प्रहरी होइन सिसिटिभी त हुन्छ हिरासतमा पनि हुन्छ अहिले गएर यदि प्रहरीले रेकर्डबाट बाहिर निकालेको छैन भने त्यो फुटेज पाइन्छ बकैदा पाइन्छ पुण्य थर्ड डिग्री टर्चर दिन ठुला अपराधीलाई टर्चर दिन गहिले काहीँ पकाउनको लागि त्यो प्रहरीको त्यो छलफल गराउन्ड ठाउँमा म पनि गएको छु त छ त्यो छलफल ठाउँमा सिसिटिभी छैन भने के मलाई थाहा छ नि त त्यो त अब छैन यस्तो हो त्यसो हो भने एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कसैले पनि कसैलाई कुटपिट गर्नु गलत हो यदि तथ्य र प्रमाणी उहाँहरूको टिमले त्यतिखेर खुसफुजीमाथि हात हालेको हो भने त्यो गलत हो भनेर पुण्य गौतमले स्पष्ट भन्छ र त्यसमा उसले सम्झौता गर्दैन गलत वा गलत भन्छु सही वा सही भन्छु र त्यसप्रति उहाँले पश्चाताप गर्नुपर्छ क्षमायाचना गर्नुपर्छ तर आजको केस नि आज त हेर्नुहोस् उहाँहरू जुन कुरोको नियमापत्ति गरेर जुन कुरो विधिको शासनभन्दा बाहिर छ चौकीभित्र हामी माथि हुत गर्ने आक्रमण गर्ने भनेर जसरी जानु हो त्यसको ठिक त्यही क्रिया उहाँहरूले भयो अनि रणसङ्ग्रामको स्थल त्यही चयन गर्नुपर्ने जरुरी के थियो अब हामीलाई हामीले त्यहाँ अहरीको मुखेन्जी त्यसरी एट्याक हुनु क्यामराको अगाडि मिडियाको अगाडि भन्नुहोस् बिहान्ड दि सिन के होला त्यहाँ प्रहरीभन्दा बाहिर थियो भने मान्छेको मृत्यु हुन सक्थ्यो त्यहाँ कुनै चाहिँ एउटा अब्जर्भेसन गर्दाखेरि त्यहाँको मान्छेहरूले पनि भनिरहेको थियो कि जस्तै उहाँ खुसबु घिमिरेलाई जलाय सङ्ग्रहालयको टिमले चाहिँ चौकीभित्रै प्रहार गरेको हुनाले उहाँहरूले पनि त्यसको चाहिँ काउन्टर गरेको भन्ने आजको चाहिँ घटनालाई हेरेर भनेको छ राजनीतिक मान्छेले कहिले पनि प्रतिशोधमा जाँदैनन् याद गर्नु होला म पनि प्रहरीको हिरासतमा हड्डी पसली भएको मान्छे हुँ द्वन्द्व के मैले प्रतिशोध र बदलामा गएँ राजनीतिक मान्छेहरूले त माफ दिन्छन् क्या त्यसलाई एउटा महानताको रूपमा उनीहरूले यसरी हेरिन्छ कि जस्तो कि तपाईँलाई हुन त यो नेल्सन मण्डेलाको नेपालमा को, नेपाल को सतुलना हुन्छ र गणेश मान्जी जननेता गम्भीर मदन भण्डारी जस्ता महान आत्माहरूको मात्रै तुलना होला तपाईँलाई थाहा छ नि नेल्सन मण्डेला जो सत्ताइस वर्ष जेलमा रहनुभयो र रह त्यतिखेर रह उहाँलाई चरम यातना दिने र पानी माग्दा पिसाब फेरिदिने अफिसर र पछि उहाँले बडुवा गर्नुभयो त्यस्तो हुन्छ विशाल हृदय भएको मान्छेको बहिनी तपाईँ भर्खर भर्खर राजनीतिमा आउनुभएको छ त्यसकारण ज्वालाजीले अहिले सामाजिक काम गर्न खोजिरहनु भएको छ गरिरहनु भएको छ र यो रविजी माथिको पनि पहाड हो प्रकारन्तरले रविजी जसलाई कमजोर बनाउनको निम्ति मान, मान् मान्छेहरूले खोजिरहेका छन् रविजीको राम्रो काम चित्त नबुझाउने मान्छेहरूले पनि एट्याकको कोसिस गरेका छन् मलाई कसैको पक्ष वा विपक्षमा बोल्नु छैन तर म भोलि जानेछु र मेरो एउटा प्रतिज्ञा के हो भने उहाँहरूलाई मिलाउने कोसिस गर्नेछु दुई पक्षको बिचमा मिलापत्र मिला होस् हुन त तपाईँलाई थाहा छ नि अब भोलि प्रहरीले चौबिस घन्टापछि म्याथ थप्छ म्याद थप्यो भने मुद्दा चलायो भनेर बुझ्नुहोस् म्याद थपेन भने समझदारी हो भनेर बुझ्नुपर्ने हुन्छ सुनेजी जस्तो आज चाहिँ अहिले हिरासतमा को को हुनुहुन्छ अहिले अहिले हिमाल उपाध्याय भाइ पनि हुनुहुन्छ उहाँलाई पनि उहाँलाई पनि हालेको भन्ने सुन्नुभएको छ मलाई भेट्न त दिएन अर्को अब ज्वालासँग त्यसपछि शर्मिला तामाङ तिनजना चाहिँ अलिक म तिनैजनाको रियाईको कामना यस मानेमा बा गर्न चाहन्छु र खुसफु बहिनीलाई भन्न चाहन्छु तपाईँ मिलेर जानुहोस् अगाडि बढ्नुहोस् पुणेजी हेमराजजी पनि त्यहाँ हुनुहुन्थ्यो यस उहाँले के गर्नुभयो के भन्नुभयो होइन उहाँ अब चलाक मान्छे परिस्थितिको हावा अब परिस्थितिको तकाजा राम्रोसँग बुझ्नुहुन्छ उहाँलाई थाहा हो या केही कसले पुन हेमराज थापाजी के कुरा बुझ्नुभयो भने उहाँ मोटरसाइकलमा आउनुभएको थियो यहाँ केही गलत रेहरू गलत विकिरणहरू भइरहेका छन् र यहाँ केही अनिष्ट हुनेवाला छ भन्ने छनक पाइसकेपछि उहाँ त्यहाँबाट हिँड्नुभयो र उहाँले हिँड्ने बेलामा मलाई के भन्नुभयो भने तपाईँले यहाँ सम्हाल्नु होला यहाँ स्थिति तनावग्रस्त भयो भन्नुभयो तपाईँलाई थाहा छ कि त्यहाँ केही तत्त्वहरू म तत्त्व भन्छु राजनैतिक मान्छे त्यस्तो संस्कारको हुँदैन हामीले कस्तो संस्कार दिउँ जनता कम्प्लेन मदन भण्डारीको स्कुलिङ भनेको यस्तो हुन्छ पुण्यजी भन्नाले हेमराजजी त्यहाँबाट भाग्नुभयो भन्ने कुरा हो म त्यो शब्द प्रयोग गर्न चाहन्न माफ गर्नु होला यो घटनामा जसरी त्यहाँ चाहिँ आज त्यो एक किसिमको चाहिँ झडप भयो तपाईँले चाहिँ त्यहाँ नजिकबाट के देख्नुभयो होइन त्यहाँ सम्हालि नसक्नुको स्थिति प्रहरीले अलिकति ढिलो रेस्क्यु गऱ्यो कि जस्तो पनि आयो मलाई किनभने पहार हुन दिएर एकछिन चुप लागेको जस्तो त्यहाँ बुझिन्थ्यो यद्यपि प्रहरीलाई मैले देशभक्त बर्दिवाल भन्छु रक्षक भन्छु यो देशको सुरक्षा निकाय हो प्रहरी भनेको उसलाई कहिले पनि कमजोर तुलाउनु हुँदैन भन्ने मेरो मान्यता हो तर प्रहरीले सत्य सेवा सुरक्षणको मन्त्र जप्नुपर्छ जस्तो कि नै प्रहरीलाई कमजोर बनाएको ठाउँ मेक्सिको हो त्यहाँ हेर्नुहोस् कस्तो छ प्रहरी अधिक बलियो भयो भने पनि पुलिस स्टेट हुन्छ त्यहाँ नागरिक स्वतन्त्रताको दजिया उठ्छ लोकतन्त्र अपाइस हुन्छ अपाङ्ग हुन्छ र प्रहरी सर्वाधिक कमजोर भएको देशमा माफियागिरी र डनगिरी हुन्छ त्यहाँ शान्ति सुरक्षा अमन चयन कायम हुँदैन म देखिरहेको छु कहिले प्रहरीको अति सक्रियता देखिन्छ यो उही ब्लड प्रेसर हाइ र गयो भने जस्तो कि कहिले प्रहरीको अति कम सक्रियता देखिन्छ जब अति क्र कम सक्रियता देखिन्छ तब अपराध र वारदातहरू बढ्ने गर्छ जब अति सक्रियता देखिन्छ तब नागरिक स्वतन्त्रता खतरामा पर्छ उनी अहिले पछिल्लो चढामा हातपात गर्ने चलन बढिरहेको छ लोकतन्त्रको लागि जसरी पहिला पनि हातपात मिडियाकै अगाडि फ्रन्टमै चाहिँ हातपात चलेको थियो होइन यसरी हातपात चलिरहेको अवस्था छ अहिले पछिल्लो भनेपछि यो किन यस किसिमको एउटा नजिर बस्दै गइरहेको छ त्यसैको आज हामीले प्रत्यक्ष देख्यौँ होइन यो चाहिँ के हुन खोजेको भएको अनुशासनहीनता र संस्कारमा नबस्ने संस्कृतिमा नबस्ने अनुशासनमा विधि नियमहरूमा विश्वास नगर्ने कानुनी राज्यको बर्खिलाफ जाने एम द स्टेट भन्ने उहीको फुइ लगाउने आफूलाई अलेक्जेन्डर दि ग्रेट सम्झिने संविधानभन्दा माथि छु एभ दि कन्स्टिट्युसन म हुँ भनेर त्यस ढङ्गको भ्रम पाल्ने वर्गको जो रवैया छ त्यसको बाइ प्रडक्टको रूपमा कार्यकर्ताहरू पनि त्यसरी दीक्षित हुन्छन् तपाईँलाई थाहा छ विगतमा चरीहरू जस्तो प्रवृत्ति देखा पर्यो र यो प्रवृत्ति प्रवृत्तिलाई निबिट्यान्ड पार्नुपर्छ युवाहरू भनेको पढ लेखेको हुनुपर्छ समझदार हुनुपर्छ इमान्दार हुनुपर्छ देशभक्त हुनुपर्छ र कर्मशील हुनुपर्छ विनम्र हुनुपर्छ आक्रमक हुनु हुँदैन देशका कट्टर शत्रु विरुद्ध उनीहरू बा बैनी जस्तो जागिर राख्छन् साहसमा मूर्खतामा भिन्नता त्यही छ कि एउटा मूर्ख बलिरहेको आगोमा हाम फाल्छ र उर्इरहेको खोलामा फाल हाल्छ र आफ्नो प्राण त्याग्छ एउटा साहसी मानिस बगिरहेको बालकलाई बचाउन त्यो समु त्यो खोलामा हाम फाल्छ र बचाएर छोड्छ र बलिरहेको आगोलाई निभाउँछ साहसी र मूर्खमा त्यही फरक छ यहाँनिर युवाहरूको साहस देखिएन कारता र मूर्खता देखियो त्यहाँ पुण्यजी ज्लाजीहरूलाई ज्वालाजीको ज्वाला टिमलाई एकदमै अरू उहाँप्रति केही आलोचना गरे भने एकदमै वर्षिने अरिङ्गाल जस्तरी आउने भनेर चाहिँ भनिरहेको अवस्था पनि छ उहाँहरूले चाहिँ केही सीमित एउटा मिडियाकर्मीहरूलाई पकेटमा लिएर हिँडिरहेको छ र अन्य मिडियाकर्मीहरूलाई चाहिँ उहाँले गर्नुहुन्न भन्ने कुरा चाहिँ आइरहेको छ यसलाई तपाईँले पनि त अब्जर्भ सिन्डिकेट कार्टेलिङ ऱ्याकेट फेसबुकको एउटा टेन्डेन्सी भएको छ सोसियल मिडियाको साइटमा जानु हो भने एकपक्षीय कुरा आएको छ त्यस कारणले गर्दाखेरि यो कुरो भनेको हाम्रो स्कुल अफ थटको समस्या हो हामी के कुरामा विश्वास गर्छौँ भने हाम्रा जति सबै राम्रा हाम्रा बाहेक सबै नराम्रा केही उहाँहरूले जलाजीहरूले केही मिडियालाई मात्रै लिएर हिँड्ने मैले जलाजीलाई मात्रै यसको दोष दिन्न उहाँको दोष छैन यो त हाम्रो संस्कारको रगरगमा छ नशा नसामा छ कि हामी अपोनेन्टलाई दमन गर्न खोज्छौँ र हाम्रो पक्षमा आउनेहरू हामी खोकिवामा च्याप्छौँ यो हाम्रो गलत प्रवृत्ति हो हाम्रो संस्कार बदल्नु जरुरी छ र मैले तपाईँलाई अर्को कुरो भनेँ होला अब ज्वालाजीहरू युवा उमेरमा हुनुहुन्छ अलिकति जोस छ जाँगर छ सिक्दै पनि हुनुहुन्छ त्यो कुराहरू सचिँदै जाला र उहाँ मात्रै होइन यो प्रवृत्ति त आज युवा साथीहरूमा देखियो नि त राजनीतिक भनिएको त्यो राम्रो कुरो हो त त्यसलाई त सच्याउनु पर्छ प्रतिशोधको ज्वालामा जल्ने बदलाको भावनामा जाने यसले हामीलाई कहाँ पुऱ्याउँछ ज्वालाजीले त कमसेकम राम्रो काम गर्नुभएको छ समाजको पक्षमा गरिबहरूको पक्षमा उहाँले केही योगदान गर्नुभएको छ म पुण्य गौतम जसले खाइ नखाई देश जनता विकास समृद्धिको पक्षमा काम गरेको छु अन्याय अत्याचार भ्रष्टाचार विकृति विश्वगति विरुद्ध लडेको छु मलाई समेत छिर्के हान्न खोज्ने मानिसहरू छन् अपमान गर्ने मान्छेहरू छन् पुण्यजी जसरी रवि लामछानेको टिममा बसेर ज्वालाजीले अत्यन्तै सहयोग गरिरहेको अवस्था छ जनमैती हस्पिटललाई पनि के अरे ज्वालाजीको टिमले चाहिँ पैसा उठाएर रविजीलाई दिइरहेको अवस्था राम्रो भनेपछि अब रविजी के भोलि अझ आज त देखिएन रविजी होइन त्यहाँ टेको प्रहरीमा उहाँ ज्वालाजीलाई चाहिँ भेट्नको लागि रविजी जानु होला के छ तपाईँको अब्जर्भेसन हिजो रविजी पर्दा सबैभन्दा बढी सहयोग गर्ने रविजीले त्यसो भने आफ्नो स्ट्यान्डर्ड खस्केको ठान लागि यदि होइन अब स्ट्यान्डर्डको नाउँमा कहिले पनि आफूलाई साथ दिने मान्छेहरूमा त्यसरी उहाँले भुन्न भन्ने मलाई लाग्छ त्यहाँ गए पनि नगए पनि रविजीले त्यो घटनामा म के भन्छु भने निष्पक्ष न्याय सम्पादन गर्नको निम्ति सहयोग गर्नुपर्छ र मिलापत्र गराउनुपर्छ उहाँले मिलापत्र गराउने कुरामा भूमिका खेल्नुहुनेछ र मेरो भूमिका भनेको पनि दुई पक्षको बिचमा शान्ति अमन चयन कायम गरेर सम्झौता गराएर गरा मिलापत्र गराएर मुद्दा मामिलाको टेन्सन र लफडा दूर गराएर बदला र प्रतिशोधबाट मुक्त भएका चेलीबेटीहरूलाई हात मिलाइदिने हिमाल उपाध्याय ज्वाला सङ्ग्रहलाई त्यसपछि चरिमेला वायु यतिखेर चाहिँ हामीले चर्चा गरिरहँदा हिरासतमा हुनुहुन्छ भनेपछि रवि लाम जाने सङ्केत छ कि छैन यदि गएन भने मेरो मध्यरातको एलान यही हो कि उहाँ जानुहुनेछ म यो विश्वास गर्छु यदि जानु भएन भने पनि उहाँले आफ्नो तर्फबाट पहल गर्नुहुनेछ भनेपछि कसैले पठाएर गर्ने पठाउने त्यस्तो हो त्यो हुनसक्छ यदि जानु भएन भने ज्वालाजीहरूले के ठान्नु होला यो म भन्न सक्दिनँ उहाँको अन्तर्कुन्तर मनमा के छ कसो छ तर मेरो तर्फबाट चाहिँ दुवै चेलीबेटीहरूलाई मिलाउने र सम्झौता गराउने मिलापत्र तर्फ नै जोड हुन्छ यो चाहिँ र तनाव समझदारी गरौँ यो घटना चाहिँ सामान्य रहेन किन भन्दाखेरि दु, एकदमै दुवैजना बौद्धिक होइन अब चाहिँ जलसङ्ग्रहालयजीहरू पनि त्यसरी टिममा काम गरेको र सबैले चिन्ने र चाहिँ भनौँ न अलिकति चेतनशील धेरै रा, राम्रो चेतना भएको मानिसहरू र यतापट्टि कुसबुजी पनि त्यस्तो भएको हुनाले चाहिँ अब उहाँहरू चाहिँ इगोको फाइट हुँदाखेरि आज यो घटना घट्यो भनेपछि अब यसले कस्तो रूप रूपलेला अथवा चाहिँ भोलि गएर उहाँहरू मिलेर चाहिँ त्यसपछि अबको दिनमा चाहिँ हामी एक अर्कालाई प्रहार नगर्ने भन्ने चाहिँ त्यसमा जाला अन्त्यमा म तपाईँलाई यहीँबाट भन्छु मध्ये रात हामीले यो कुराकानी गरिरहेका छौँ र फेरि पनि जोड दिएर म क्याटागोरिकली भन्न चाहन्छु असमझदारी नगरौँ हिंसामा नजाउँ रक्तपातको कुरा नसोचौँ बदलामा प्रतिशोधको आगोमा नजगाउँ एकअर्कामा रचनात्मक ढङ्गले हेरौँ न कुनै पनि घटनालाई तपाईँले उल्टाइदिनुहोस् ल आज अहिले यो इन्टरभ्यू हेर्नु हो भने खुसबु हिमिभाइ बहिनीले यो सोचिदिनुहोस् कि त्यो ठाउँमा म भइदिए भए मलाई पनि पीडा हुन्थ्यो होला बहिनीलाई एकचोटिलाई एक्सक्युज गरिदिउँ अथवा ज्वालाजीले पनि ठिकै छ वहाँ मिल्न आउनु आउनुहुन्छ भने मिलौँ र खुसफुजीका कमजोरीहरूलाई पनि म माफ गरिदिन्छु यसरी सोच्यो भने समझदारी हुन्छ कुनै चाहिँ जसरी अन्ततिर छौँ हामी अहिले यो घटनालाई फेरि मैले खुसबुजीसँग पनि कुरा गरेँ अत्यन्तै इगो हट भएको रहेछ अत्यन्तै हट भए भइरहेको रहेछ कि भनौँ न एउटा चाहिँ उहाँलाई चाहिँ भित्रैदेखि त्यसपछि अर्कोतर्फ ज्वलाजीलाई पनि लाग्दो हो कि होइन उसले खुसबुजीले गल्ती गरेको छ भन्ने लागिरहेको दुवै पार्टमा चाहिँ यस्तो चाहिँ एक किसिमको भाइब छ कि भनेपछि अब उहाँहरूलाई मिल्नलाई गाह्रो हुन्छ तर उहाँहरू मिलेर अब चाहिँ भोलिको दिनमा हामी एकअर्कालाई चाहिँ कट्याक्ष को, को, नगर्ने भनेर गयो भने, भने चाहिँ यसको अन्तिम गन्तव्य एउटा पक्ष आगो भयो अर्को पक्ष पानी हुनु पऱ्यो एउटा पक्ष पानी भयो अर्को पक्ष आगो भए पनि फरक पर्दैन उहाँहरू मिल्न सक्नुहुन्न भने मिलाउनेहरूको भूमिका हुन्छ मध्यस्थकर्ताको त्यो भूमिका हामी निर्वाह गर्छौँ स्पेसली म निर्वाह गरेर उहाँहरूलाई मिलापत्र गराउँछु भन्ने मेरो आत्मविश्वास हो अब मिल्नु भएन कानुनी भनेर उहाँहरू जानुभयो झगडा गर्नुभयो लफडा गर्नुभयो तनाव गर्नुभयो भने त मेरो के लाग्छ र तर म यो विश्वास गर्छु कि उहाँहरू मिल्नुहुन्छ अब एकछिनको लागि मिल्नु भएन अब तथ्य र प्रमाणै जुटाउनु भयो अब हिरासतमै लानुभयो भने नि आकाशै खस्दैन धरती धरतीनी फाट्दैन चमत्कार हुँदैन उथल पुथल हुँदैन केही दिनपछि छुटिहाल्नुहुन्छ आफ्नो काममा निस्किनुहुन्छ अहिले म यो उहाँहरू मिल्नुपर्छ समझदारी गर्नुपर्छ भन्नुको कारण भविष्यको द्वन्द्व अन्त्य गर्ने र छिटोभन्दा छिटो ज्वालाजीलाई सामाजिक काममा फर्किने प्रेरणा पैदा गर्ने र यस हेडायक त खुसफुलाई पनि हुन्छ नि त खुसफु बहिनीले पनि यो हेडाक अन्त्य गरेर आफ्नो जीवनमा आनन्दसँग अगाडि बढ्ने हस् पुण्यजी यहाँले आज भएको झडपको विषयमा चर्चा गरिदिनुभयो आज खुसफु घिमिरे र ज्वाला सङ्ग्रहालय बिचको जुन चाहिँ दुईवटा टिमको बिचमा आज चाहिँ प्रहरीको परिसर अगाडि नै चाहिँ अर टग अफ वार नै रियल वारमा फेरि यो यस्तो नहोस् <most>... भनेपछि हस् यहाँले खबर नेपाल टिभीलाई दिनु तपाईँहरूले पनि ध्यानपूर्वक हेरिदिनु हुनेछ मनन गरिदिनु हुनेछ र एउटा नतिजामा पुग्नु हुनेछ निष्कर्ष यो निकाल्नु हुनेछ कि वास्तवमा पुण्यजीले भनेको कुरा सही हो मिल्नुपर्छ समझदारीको कुनै विकल्प छैन भनेर तपाईँहरूले सोच्नु हो भने यो कुरा सल्टिन्छ हस् धन्यवाद धन्यवाद नमस्कार थ्याङ्क यू